नमस्ते होरियन नेपाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरुमा म मुकेश भण्डारी हार्दिक स्वागत गर्न चाहन्छु। आज म होरियनको दुईवटा मोडल, एउटा K7A र अर्को M6A Pro V2 मोडलको फिचर्सहरु कसरी प्रयोग गर्ने र यसमा भएको टुलहरुलाई चाहिँ कसरी म्याक्सिमम युज गर्ने भन्ने कुराको डेमोन्स्ट्रेसन गराउन गइरहेको छु र यो भिडियो दुईटै मोडलको लागि काम लाग्नेछ। सम्भवतः हामी व्हाइट बोर्ड भित्रको टुलहरुलाई कसरी प्रयोग गर्छौं र कुन टुलले के काम गर्छ भन्ने कुराहरुको सुरुदेखि अन्तिमसम्म हामी जानकारी गराउन गइरहेका छौं। फर्स्ट अफ अल त यो मोडलको दुईवटा मैले भनेको मोडल जुन M6A Pro र V2 र अर्को चाहिँ K7A मोडलमा चाहिँ दुईवटा लन्चर हुन्छ। एउटा यो गुगल सर्टिफाइड भएको हुनाले गुगल लन्चर हुन्छ र अर्को चाहिँ हामीले देखिरहेको होरियन लन्चर हुन्छ। अहिले हामी होरियन लन्चरमा छौं र हामीले गुगल लन्चर पनि प्रयोग गर्न सक्छौं। त्यसको लागि सेटिङमा एक्सेसिबिलिटीमा गएर हामीले चाहिँ दुईवटा लन्चर सेट गर्न सक्छौं। गुगल लन्चरमा सेट गर्यौं भने चाहिँ हामीले यसलाई ट्याब्लेट फोनको जस्तो युज गर्न सकिन्छ। र फेरि गुगल लन्चरबाट हामी होरियन लन्चरमा चाहिँ एडभान्स सेटिङमा गएर होरियन लन्चर सिलेक्ट गर्न सक्छौं। र यसमै हामीले यो बोर्डहरुलाई कसरी अपडेट गर्ने त हामीले होरियन लन्चरमा अपडेट आउँदैन देख्दैनौं हामीले अपडेटको सेटिङ र हामीले चाहिँ अपडेट गर्नको लागि गुगल लन्चरमै सिलेक्ट गरेर सेटिङको अबाउटमा गएर चाहिँ हामीले सिस्टममा गएर अपडेट गराउन सक्छौं। सिस्टम अपडेट अवेलेबल भनिरहेको छ भने हामीले चाहिँ अपडेटहरु गर्न सक्छौं र यसलाई चाहिँ हामीले लेटेस्ट अपडेटमै राख्नुपर्ने हुन्छ। अब यसमा भएको नयाँ अपडेटेड व्हाइट बोर्ड चाहिँ हामी कसरी प्रयोग गर्ने त्यो हेर्न सक्छौं। अरु कुराहरु सबै कुराहरु सेम देख्न सक्छौं हामीले र सेटिङमा हेर्दै गर्दाखेरि हामीले लकहरु गराउनको लागि एक्सेसिबिलिटीमा गएर यहाँबाट चाहिँ हाम्रो सेटिङहरु चेन्ज गर्न सक्छौं। र विशेष गरी चाहिँ हामीले क्लासरुममा अर्थात मिटिङ रुममा प्रयोग हुने भनेको व्हाइट बोर्ड भित्र के फिचर्स छन्, हामीले व्हाइट बोर्ड भित्र अपडेटेड टुलहरु के आएको छन् त्यो हामी वन बाइ वन चेक गरौं। सुरुमा चाहिँ यता स्विच छ, यो चाहिँ हाम्रो मेनुलाई यता र उता स्विच गर्नको लागि हो। यो मेनु हामीले यहाँबाट चेन्ज भएको देख्न सक्छौं। एक्जिट भनेको व्हाइट बोर्डबाट बाहिर निस्किनुको लागि। त्यस्तै गरी सेटिङ भित्र चाहिँ हामीले देख्न सक्छौं ओपन फाइल र सेभ भन्ने अप्सन रहेको छ। यो चाहिँ व्हाइट बोर्डमा लेखेको कन्टेन्टलाई सेभ गर्ने अप्सन भयो र जस्तै हामीले कुनै लेखेको छौं र त्यसलाई चाहिँ सेभ अप्सनमा हामीले चाहिँ सेभ गर्ने पनि डिफरेन्ट अप्सनहरु हामीले पाउन सक्छौं। एउटा लोकल डिस्क भयो, यदि USB ड्राइभ राख्नु भएको छ भने USB ड्राइभमा पनि सेभ गर्न सकिन्छ। अर्को क्लाउड स्टोरेजमा सेभ गर्न सकिन्छ। यसलाई चाहिँ गुगल ड्राइभ या वन ड्राइभमा हामीले अकाउन्ट सिंक गरेर सेभ गरेर राख्न सक्छौं। त्यस्तै गरी अर्को चाहिँ व्हाइट बोर्ड फाइल, यो चाहिँ जुन रिएडिटेबल फाइल हुन्छ व्हाइट बोर्ड फर्मेटमै ओपन हुन्छ त्यसमा राख्न सक्छौं। यदि PDF फाइल र PNG फाइलमा पनि हामीले सेभ गरेर शेयर गर्छौं भने चाहिँ अरु डिभाइसहरुले पनि रिड गर्नको लागि हामीले डिफरेन्ट फर्मेटमा यहाँनिर सेभ गर्ने अप्सन रहेको छ र सेभ गरेको फाइललाई ओपन गर्नको लागि हामी ओपन फाइलमा जान सक्छौं। त्यस्तै गरी ब्याकग्राउन्ड सेटिङ देख्न सकिन्छ। यसमा ब्याकग्राउन्ड सेटिङ भित्र हामीले डिफरेन्ट ब्याकग्राउन्डहरु सेट गर्न सक्छौं। व्हाइट ब्याकग्राउन्ड राख्न सक्यो, हैन, ग्रीन राख्न सक्यो। त्यस्तै गरी ग्रीन भित्र पनि ग्रिडहरु हामीले एड गर्न सक्छौं। अनि हाम्रो डिफरेन्ट ब्याकग्राउन्डहरु 4 लाइन पेपरहरु, म्युजिकको ब्याकग्राउन्डहरु, केमिस्ट्रीको लागि हाम्रो यो पेरियोडिक टेबलकै ब्याकग्राउन्डहरु छ। त्यस्तै गरी इमेज हामीले चाहिँ यो ह्युमन एनाटोमीको पनि ब्याकग्राउन्ड राख्न सक्छौं र सिलेक्ट इमेजबाट हामीले कस्टमाइज ब्याकग्राउन्ड पनि राख्न सक्छौं। हाम्रो फाइल भित्र भएको फोटोलाई पनि ब्याकग्राउन्डको रूपमा सेट गर्न सक्छौं। यो अप्सनबाट हामीले मोर सेटिङ देख्न सकिन्छ। मोर सेटिङमा यहाँनिर धेरै कुराहरु छन्, जस्तै ब्रशको यो ब्रश लेख्ने स्टाइल चाहिँ हामीले चेन्ज गर्न सक्छौं दुईवटा स्टाइलमा। त्यस्तै गरी टेक्स्ट रिकग्निसन ल्याङ्ग्वेज कुनमा राख्ने त, हैन, अब नेपाली इंग्लिश देखि लिएर यहाँनिर चाहिँ विश्वको 100 वटा भन्दा माथि चाहिँ ल्याङ्ग्वेजहरु हामीले यहाँबाट सिलेक्ट गर्न सक्छौं र हामीले लेखेको ह्यान्डराइटिङलाई जुनमा राखिएको छ त्यही ह्यान्डराइटिङलाई चाहिँ राम्रो ह्यान्डराइटिङमा कन्भर्ट गरिदिन्छ। पछि हामीले पेन सिलेक्ट गरिसकेपछि जस्तै मैले अब यसलाई अहिले चाहिँ इंग्लिशमै राखिदिएको छु, यहाँबाट चेन्ज गर्न सक्छौं। त्यस्तै गरी पेन्ट ब्रश सेटिङलाई पनि हामीले अन अफ गर्न सक्छौं यसमा र पर्सनल प्रिफरेन्समा हामीले चाहिँ पाम रिजेक्सनलाई पनि अन गरेका छौं या अफ गर्न सक्छौं। त्यो हुँदाखेरि चाहिँ कसैको बानी यहाँनिर हाम्रो व्हाइट बोर्ड भित्रै टच गरेर लेख्ने बानी छ भने
पाम रिजेक्सन राखेका छौँ भने यो व्हाइट बोर्डमै टच गरेर लेख्दाखेरि पनि केही असर पर्दैन तर पाम रिजेक्सन अन गर्दाखेरि एउटै चाहिँ के हुन्छ भने हामीले स्वाइप गर्न चाहिँ हामीले इरेज गर्न चाहिँ यसमा पाउँदैनौँ त्यही भएर पाम रिजेक्सन अन गर्ने या अफ गर्ने त्यो हामीले कस्टमाइज गराउन सक्छौँ र टुलबार सेटिङ रहेको छ यसमा कस्टम टुलबार यो टुलबारमा चाहिँ हामीले के कुराहरू डिस्प्ले गराउने भन्ने कुरा यहाँबाट सिलेक्ट गर्न सक्छौँ अब सेटिङ पछाडि टिम भन्ने अप्सन रहेको छ यो टिमले चाहिँ के गर्छ स्टार्ट मिटिङ र जोइन मिटिङ गराइसकेपछि इफ क्यामेरा भएको मोडलमा हुनुहुन्छ भने क्यामेरा सहित माइक्रोफोन सहित हामीले चाहिँ मल्टिपल क्लासरुमलाई एकैचोटि ह्यान्डल गर्न सक्छौँ जहाँबाट टिचर हुनुहुन्छ त्यहाँबाट स्टार्ट मिटिङ गरेर र टिचर नभएको ठाउँमा जोइन मिटिङ गराएर चाहिँ हामीले मल्टिपल क्लासरुमलाई एकैचोटि सेट गर्न सक्छौँ यहाँबाट एकैचोटि ह्यान्डल गराउन सकिन्छ त्यस्तै गरी सेयर भन्ने अप्सन रहेको छ अर्को सेयर अप्सनमा हामीले क्लिक गरिरहँदाखेरि चाहिँ अब कोड सेयर पनि गराउन सक्यो यहाँबाट हामीले क्लिक गर्यौँ भने अब हामीले लेखेको कन्टेन्टलाई चाहिँ क्लाउड स्टोरेजमा अपलोड गरिदिन्छ र हामीलाई एउटा क्युआर कोड दिन्छ त्यो क्युआर कोड थ्रु हामीले सेयर गर्न सक्छौँ र जसले स्क्यान गर्नुहुन्छ त्यो स्क्यान गरेर चाहिँ हामीले प्राप्त गर्न सकिन्छ लेखेको कन्टेन्टलाई र यो अनलिमिटेड छ हामीले जति पनि प्रयोग गर्न सक्छौँ त्यस्तै गरी डाइरेक्ट प्रिन्ट गर्न पनि सक्यो र डाइरेक्ट मेल थ्रु सेयर गर्न पनि सक्यो हामीले यो सेयर अप्सनमा क्लिक गरेर अब त्यस पछाडि अर्को सेयर भन्दा यतापट्टिको अप्सनमा हामीले कन्भिनियन्ट व्हाइट बोर्ड भन्ने देख्न सक्छौँ जसमा चाहिँ यसलाई अन गरेर राखिएको छ भने अब होममा क्लिक गरेर हामी जुनसुकै सेटिङमा भए पनि जस्तै यो सेटिङमा छौँ हामीलाई यहीँनिर एउटा व्हाइट बोर्ड चाहियो केही नोटहरू गर्नको लागि भने हामीले यसरी कन्भिनियन्ट व्हाइट बोर्डलाई अन गरेका छौँ भने यसरी स्वाइप गर्ने बित्तिकै यहाँनिर व्हाइट बोर्ड आउँछ र हामीले केही कुराहरू नोट गर्न सक्छौँ फेरि यसलाई हाइड गराएर राख्न सकिन्छ फेरि अब हामी यो बिचको सेक्सनतिर आउँ जस्तै बिचको सेक्सनमा सुरुमा हामीले ब्रस देख्न सक्छौँ ब्रसमा धेरै किसिमका ब्रसहरू छन् जस्तै फर्स्टको ब्रस चाहिँ एउटा नर्मल राइटिङ भयो यसले चाहिँ नर्मल हामीले लेख्नको लागि यो प्रयोग गर्न सक्छौँ त्यस्तै गरी हाम्रो सेकेन्ड यो फर्स्टको चाहिँ हाम्रो पेन जस्तो र अर्को चाहिँ मार्कर जस्तो भयो मार्करले लेख्दाखेरि चाहिँ हाम्रो अलिकति बोल्ड टाइप लेख्ने भयो र दुईवटा ब्रसमध्ये हामीले नर्मल राइटिङ पेन जुनसुकै चुज गर्न सक्छौँ र थर्डको चाहिँ हाम्रो यो बक्स जस्तो पनि छ यसमा हामीले क्लिक गरिसकेपछि चाहिँ के हुन्छ त र हजुरले यहाँनिरबाट पनि हेर्न सक्नुहुन्छ यसको यसले चाहिँ सेप रिकग्नाइजेसन गर्ने रहेछ यदि हामीलाई सेपहरू रिकग्नाइज गर्नु पर्यो जस्तै ट्रायङ्गल बनाउनु पर्यो भने त्यो ब्रसमा क्लिक गरेर ट्रायङ्गल पर्फेक्ट ट्रायङ्गलमा कन्भर्ट गरिदिन्छ त्यस्तै गरी सर्कल बनाउनु पर्यो भने पर्फेक्ट सर्कलमा कन्भर्ट गरिदिन्छ स्ट्रेट लाइनहरू ड्र गर्नु पर्यो भने यसले चाहिँ सेप रिकग्निसन गर्छ हामीले यो पेन पिक गरेर सेपलाई रिकग्नाइज गराउन सक्छौँ त्यस्तै गरी यो फोर्थ पेनले चाहिँ हामीले स्टाइलिस ह्यान्डराइटिङहरू लेख्नु पर्यो भने चाहिँ यो पेन युज गर्न सक्छौँ र अर्को छ यो इरेजर जस्तो छ यसमा हामीले क्लिक गर्यौँ भने चाहिँ एकतिरबाट हामीले लेख्दै गएको छौँ भने अर्कोतिरबाट इरेज गर्न सक्छौँ यो चाहिँ पेन्सिलको रूपमा प्रयोग गर्न सकिन्छ पेन्सिल जस्तो एकतिरबाट लेख्ने र अर्कोतिरबाट मेटाउनको लागि प्रयोग गर्न सकिन्छ यो पेनले चाहिँ हामीले क्लिप आर्टहरू जेनेरेट गर्न सक्छौँ जस्तै यहाँ क्लिक गर्नुभयो भने यो म्याजिक जस्तो छ यसले चाहिँ हामीले केही कुराहरू ड्र गर्न खोजिरहेको छौँ भने त्यसको तलपट्टि चाहिँ क्लिप आर्ट जेनेरेट हुन्छ फुल फ्लावर बनाउन खोजिरहेको थिएँ भने फ्लावर यहाँनिर जेनेरेट भयो र फ्लावरलाई मैले तुरुन्तै इम्पोर्ट गर्न सक्छु केही कुराहरू बनाउनु पर्यो भने यहाँबाट चुज गर्न सक्छौँ र अर्को चाहिँ यो पेन्ट ब्रसको रूपमा प्रयोग गर्न सकिन्छ यो चाहिँ केही कुराहरूलाई हामीले डिफ्रेन्ट कलरहरू प्रयोग गरेर पेन्ट गर्नु पर्यो भने यो ब्रस प्रयोग गर्न सक्यो पेन्टको जस्तो ब्रस छ र यो दुईवटा पेन जस्तो देखाइएको छ यो चाहिँ डबल साइडेड राइटिङ पेन हो जस्तै एउटाबाट हामीले व्हाइट कलर लेख्छौँ भने नेक्स्ट अर्कोतिरबाट चाहिँ हामीले यो रेड कलरले लेख्न सक्छौँ जस्तै यहाँबाट हामीले व्हाइट र यताबाट मैले फर्काएँ भने रेड हैन यसरी चाहिँ हामीले एउटै पेनबाट पनि दुईटा डिफ्रेन्ट कलरले हामीले लेख्न सक्छौँ त्यो पेन चुज गरियो भने अब अर्को चाहिँ रहेको छ इङ्क रिफिलको अप्सन रहेको छ जसमा चाहिँ हामीले कुनै एउटा सेप ड्र गऱ्यौँ जस्तै मैले एउटा सर्कल बनाएँ र त्यसलाई चाहिँ मैले पाई चार्ट जस्तो बनाउँछु अब यसमा चाहिँ डिफ्रेन्ट कलर फिल गर्नु पर्यो भने हामीले एकैचोटि इङ्कलाई फिल गर्न सक्छौँ जस्तै यसरी हामीले चाहिँ इङ्कलाई रिफिल गराउन सक्छौँ आफ्नो पार्टमा चाहिँ इङ्क रिफिल गराउन एकैचोटि इङ्क पोखिदिन सक्ने भयौँ र अर्को छ हाइलाइटर रहेको छ यसमा हामीले केही लेखेको कन्टेन्टलाई चाहिँ हाइलाइट गर्नु पर्यो भने यो पेनलाई सिलेक्ट गरेर हामीले हाइलाइटरको रूपमा प्रयोग गर्न सक्छौँ त्यस्तै गरी अर्को यो टी जस्तो रहेको छ यो सेकेन्ड लास्ट पेन यसले चाहिँ अघि हामीले सेटिङमा
कुन ह्यान्डराइटिङलाई चाहिँ हामीले जस्तै यहाँनिर टेक्स्ट रिकग्नाइजेसनलाई चाहिँ अहिले इङ्ग्लिसमा राखेका छौँ। अब इङ्ग्लिसमा राखेका छौँ भने हामीले यो टीलाई क्लिक गरेर हामीले यहाँनिर कुनै इङ्ग्लिस वर्ड लेख्यौँ भने यसले चाहिँ राम्रो ह्यान्डराइटिङमा कन्भर्ट गरिदिन्छ। यसैलाई हामीले मोर सेटिङमा गएर टेक्स्ट रिकग्निसन ल्याङ्ग्वेजलाई इङ्ग्लिसको ठाउँमा नेपाली राखिदिउँ भने चाहिँ अब हामीले लेखेको ह्यान्डराइटिङलाई यसले नेपाली ह्यान्डराइटिङलाई राम्रो ह्यान्डराइटिङमा कन्भर्ट गरिदिन्छ। त्यस्तै गरी इरेजरमा हामीले इरेज गर्ने डिफ्रेन्ट तरिकाहरू छन्। एउटा हामीले हातैले पनि इरेज गर्न सक्छौँ, पामले इरेज गर्न सकिन्छ। यदि पाम रिजेक्सन अन छैन भने यो कुरा चाहिँ ध्यान राख्नुपर्छ। अर्को इरेजरमा क्लिक गरेर इरेजरको पाम साइजलाई चाहिँ हामीले बढाउन घटाउन सक्छौँ। यहाँबाट कत्रो इरेजर चुज गर्ने र अर्को एकैचोटि स्लाइड गरेर एकैचोटि इरेज गराउन पनि सक्छौँ। त्यस्तै गरी सिङ्गल पोइन्ट र मल्टी पोइन्टको लागि यहाँनिर अप्सन रहेको छ। हामीले मल्टी पोइन्ट अन गर्नको लागि यो पाम जस्तो यसरी सबै फिङ्गरहरू देखिएको हुन्छ र मल्टिपल युजरले एकैचोटि इन्ट्रेक्सन गर्न सकिन्छ। यदि सिङ्गल युजरले हो भने हामीले एउटा पोइन्टर जस्तो यहाँनिर अप्सन हुन्छ, त्यसमा चाहिँ हामीले चेन्ज भएको थाहा पाउँछौँ कि यदि। त्यस्तै गरी अब सेलेक्ट टुलको काम रहेको छ यसमा। जस्तै सेलेक्ट टुलमा जानु अगाडि चाहिँ केही वर्ड लेखौँ हामीले। जस्तै अब मैले चाहिँ काउ भनेर लेख्छु र यो काउलाई सिलेक्ट गरिदिएँ भने के अप्सन आउँछ त होइन। एउटा सुरुको डिलिट अप्सन आउँछ, अर्को यो कपी पेस्टको अप्सन आउँछ। त्यस्तै गरी सर्च भन्ने अप्सनमा हामीले 3टा अप्सन पाउन सक्छौँ। एउटा क्रोमबाट, अर्को चाहिँ युट्युबबाट र अर्को विकिपिडियाबाट एकैचोटि हामीले सर्च गर्ने अप्सन पाउँछौँ। जस्तै युट्युबबाट सर्च गरौँ। अब युट्युबमा काउको भिडियोहरू हामीले सरर देख्न सक्छौँ। यहाँबाट प्ले गर्न पनि सक्यो। अर्को चाहिँ यसमा हामीले चाहिँ यसलाई भर्टिकल र होरिजेन्टल चाहिँ यसलाई मुभ गराउन सक्छौँ। लेखेकै कन्टेन्टलाई कुन कलरमा रिफिल गराउने हो हामीले यहाँनिर कलर चेन्ज गराउन सक्छौँ। त्यस्तै गरी यो एआई मार्फत हामीले गुड ह्यान्डराइटिङ बनाउन पनि सक्छौँ। अब जस्तै प्याराग्राफ लेख्नु भएको छ र प्याराग्राफ लेखिसकेकोलाई जस्तै मैले यहाँनिर माई नेम इज मुकेश भनेर लेखेको छु र यसलाई चाहिँ मैले सिलेक्ट गरिदिएँ र यसलाई एकैचोटि राम्रो बनाउनु पर्यो भने यो आइकनमा क्लिक गरिदिएँ भने एकैचोटि राम्रो हुन्छ। हजुरहरूले पनि एउटा सबै प्याराग्राफ लेखिसक्नु भएको छ र एकैचोटि ह्यान्डराइटिङ रिकग्नाइजेसन गराउने हो भने त्यसलाई सिलेक्ट गरेर त्यो हाम्रो एआईको आइकनमा क्लिक गरिदिनु पर्ने हुन्छ। र यसको एआई मार्फत पनि हामीले सिलेक्ट गरेर सर्च गर्न सक्छौँ। जस्तै मैले एउटा वर्ड लेख्छु टाइगर भन्ने, अघि किवर्ड भइहाल्यो। अब त्यसलाई चाहिँ मैले सिलेक्ट गरिदिएँ र यसलाई सबैभन्दा लास्टको आइकनलाई क्लिक गरिदियो भने इन्टेलिजेन्ट सर्चबाट चाहिँ हाम्रो टाइगरको बारेमा यसमा चाहिँ हामीले कन्टेन्ट पाउन सक्छौँ, जसलाई इम्पोर्ट टु व्हाइट बोर्ड गऱ्यो भने व्हाइट बोर्डमा इन्सर्ट गर्न सकिन्छ तुरुन्तै। त्यस्तै गरी यसको इमेजहरू हेर्न सक्छौँ, इमेजहरू र यसको भिडियोहरूलाई पनि हामीले प्ले गराउन सक्छौँ। व्हाइट बोर्डभित्र ल्याएर वान क्लिकमा चाहिँ हामीले भिडियो प्ले गराउन सक्छौँ। अब सिलेक्ट आइकन पछाडि हामीले रुलरको आइकन देख्न सक्छौँ। रुलरभित्र हामीले यो सबै जियोमेट्रिक्स टुलहरू चाहिँ हामीले यसमा प्रयोग गर्न सक्छौँ। स्केल, कम्पासदेखि लिएर सबै टुलहरू यहाँनिर राखिएको छ, जसमा चाहिँ हामीले चाहिँ यहाँबाट यो जियोमेट्रिक टुलहरूलाई प्रयोग गर्न सक्छौँ म्याथमेटिक्समा। अब अर्को रहेको छ सेपहरूमा हामीले डिफ्रेन्ट सेपहरू लिन सकिन्छ। अब ट्रायङ्गल, त्यस पछाडि यो 3D सेपहरू हामीले सबै कन्टेन्टहरू चाहिँ लिन सक्छौँ। अब टेबलहरूमा पनि सजिलो छ। हामीले कति कलम र कति रोको टेबल बनाउने हो त्यसमा सिलेक्ट गरेर इन्सर्ट गरिदियो भने यहाँनिर सिलेक्ट भइहाल्छ र यो भित्र हामीले अब कन्टेन्टहरू राख्न सक्छौँ। यसरी चाहिँ हामीले कन्टेन्टहरू एड गर्न सक्छौँ यो भित्र। अब टुल बक्सभित्र हामीले धेरै कुराहरू देख्न सक्छौँ। इमेज, भिडियो रहेको छ। इमेजहरू केही छन् भने हामीले इन्सर्ट गर्न सक्छौँ। केही इमेजलाई हामीले यहाँनिर सेलेक्ट गरेर इन्सर्ट गराउन सकिन्छ। यसलाई सेलेक्ट गरेर हामीले यसरी जुम इन जुम आउट गराउन पनि सक्छौँ। त्यस्तै गरी टुलभित्रै हामीले भिडियोलाई पनि यसै गरी एड गर्न सक्छौँ। यदि भिडियो कन्टेन्ट छ भने या अनलाइन सर्च गर्नुपर्ने छ भने हामीले एआई थ्रु सर्च गर्न पनि सक्ने भयो। यहाँनिर इन्सर्ट पिडिएफ हुन्छ, पिडिएफ फाइलहरू पनि हामीले ल्याउन सक्छौँ। त्यस्तै गरी स्टिकी नोट छ, स्टिकी नोटहरू हामीले बनाएर राख्न सक्छौँ। अब के लेख्ने यहाँनिर होइन, आज चाहिँ काउको बारेमा पढ्दैछौँ, काउलाई इन्सर्ट गरिदिने स्टिकी नोट आउँछ। अर्को टाइगरको बारेमा पढ्छौँ, टाइगर।
अर्को हामीले चाहिँ क्याटको बारेमा पढ्छौँ क्याट यसरी चाहिँ हामीले स्टिकी नोटहरू बनाएर राख्न सक्छौँ यसमा अब टुलभित्रै माइन्ड म्यापको पनि कुरा आउँछ यहाँनिर चाहिँ हामीले माइन्ड म्यापहरू एड गर्न सक्छौँ यहाँनिर अब के को माइन्ड म्याप बनाउँदैछौँ हामी आज कम्प्युटरको बारेमा पढ्दैछौँ भने कम्प्युटर हैन अब कम्प्युटर कति प्रकारका हुन्छन् हामीले यहाँनिर लेख्न सक्छौँ यहाँ राख्न सक्छौँ र यसरी माइन्ड म्यापिङ गरेर हामीले पढाइलाई अझ इन्टरेक्टिभ बनाउन पनि सक्ने भयो त्यस्तै गरी फ्लो चार्ट पनि रहेको छ फ्लो चार्टको डिफ्रेन्ट आइकनहरू युज गरेर चार्टहरू बनाएर देखाउन सक्छौँ स्प्लिट स्क्रिनमा अपडेटेड मोडलमा हामीले यो कुनामा देख्न सक्छौँ 2 स्प्लिट 3 स्प्लिट मोड 4 स्प्लिट मोड 6 स्प्लिट मोडसम्म हामीले चाहिँ 6 जना स्टुडेन्टले एकैचोटि इन्टरेक्सन गराउन सक्छौँ त्यस्तै गरी अर्को छ युट्युब पनि रहेको छ युट्युब यहीँ व्हाइट बोर्ड भित्रै खोल्न सकिन्छ र युट्युबबाट केही भिडियोहरू केही कन्टेन्टहरू देखाउनु पर्ने छ भने हजुरहरूले देखाउन सक्ने हुनुभयो अब यहाँनिर सब्जेक्ट टुलभित्र पेरियोडिक टेबल रहेको छ पेरियोडिक टेबल हामीले अन गऱ्यौँ भने अब यहाँनिर एउटा पेरियोडिक टेबल उपलब्ध भएको छ यहाँ चाहिँ हामीले सिलेक्ट गर्न सक्छौँ जस्तै सोडियमलाई सिलेक्ट गरिदियौँ भने सोडियमको बारेमा हामीले पल्लो साइडमा देख्न सक्छौँ हैन रिलेटिभ अटोमिक मास यति हो इलेक्ट्रोनिक कन्फिगरेसन यो छ क्याटेगोरी अल्काली मेटलमा पर्दो रहेछ भनेर चाहिँ यसरी हामीले डिटेल्सहरू हेर्न सक्छौँ जुनसुकै पढ्न मन लागेको या बुझ्न मन लागेको कुरालाई क्लिक गरिदियौँ भने यो एउटा इन्टरेक्टिभ पेरियोडिक टेबलको रूपमा यसलाई प्रयोग गर्न सक्छौँ त्यस्तै गरी फर्मुलाभित्र हामीले चाहिँ साइन्टिफिक क्याल्कुलेटर देख्न सक्छौँ हामी क्याल्कुलेट गरेर व्हाइट बोर्डभित्रै इन्सर्ट गराउन पनि सकिन्छ त्यस्तै गरी इन्स्ट्रुमेन्टहरू पनि रहेको छ पियानो हामीले बजाउन सिकाउन सक्छौँ यहाँनिर यो म्युजिक टिचरहरूलाई पनि यो बोर्ड काम लाग्न सक्छ त्यस्तै गरी अन्डु रिस्टोरको अप्सन रहेको छ यसमा र सबैभन्दा लास्टको सेक्सनमा हामीले न्यू देख्न सक्छौँ न्यू भनेको पेज नम्बर 2 नयाँ पेजहरू एड गर्न सक्यो र यहाँ पेज नम्बरमा क्लिक गऱ्यो भने 1 मा 2 मा एकैचोटि हेर्न सकिन्छ र प्रिभियस नेक्स्ट गरेर पनि हेर्न सकिन्छ हामीले चाहिँ 99 वटा पेजसम्म एउटा फाइलमा बनाउन सक्छौँ र अर्को फाइलमा फेरि 79 वटा पेज हामीले जति पनि बनाउन सक्छौँ र सेयरमा क्लिक गरेर चाहिँ हामीले क्युआर कोड थ्रु चाहिँ यो मल्टिपल पेजहरूलाई पनि एउटै क्युआर कोडमा कम्बाइन गरेर सेयर गराउन सक्छौँ अब यो दुईवटा साइडमा भएको एरोभित्र रहेको नेभिगेसन कीहरूको बारेमा पनि थोरै बुझौँ यहाँ के अपडेटेड भएको छ यो ब्याक बटन भयो यो होम आइकन त्यस्तै गरी यो चाहिँ हाइड र सोको आइकन भयो ब्रिफकेसभित्र हामीले सेटिङ बोर्डिङ आइकनहरू यो सेम पहिला जस्तै देख्न सक्छौँ भोल्युम एडजस्टमेन्ट र ब्राइटनेस एडजस्ट देख्न सकिन्छ त्यस्तै गरी हामीले चाहिँ एनोटेसन मोड चाहिँ अलिकति चेन्ज भएर आएको छ एनोटेसन गर्दाखेरि हामीले चाहिँ ब्रसभित्र डिफ्रेन्ट कलरहरू यहाँनिर एड भएको छ र पेन साइज पनि हामीले डिफ्रेन्ट पेन साइजमा जस्तै रेड भयो यो अनि अर्को चाहिँ डिफ्रेन्ट कलरहरू हामीले यहाँ अपडेटेड भएको छ र हाइलाइटरको रूपमा पनि प्रयोग गर्न सक्छौँ हामीले यो कमेन्ट मोडमा त्यस्तै गरी अरू त सेभ र हिस्ट्रीहरूमा हामीले सेभहरू गरेर राख्न सक्छौँ लास्टको आइकनमा चाहिँ हामीले मल्टिपल एप्लिकेसन एकैचोटि रन गराउन सक्छौँ प्रेस गरिराख्यौँ भने चाहिँ मल्टिभ्यू एप्लिकेसन आउँछ यहाँ धेरै एप्लिकेसनहरू एड भएको छन् हामीले जुनसुकै एप्लिकेसनलाई पनि साइड बाई साइड राखेर चलाउन सक्छौँ जस्तै एकतिर हामीलाई क्रोम चाहियो अर्कोतिर हामीलाई चाहिँ इमेल चाहियो अर्कोतिर फाइल म्यानेजर चाहियो भने सबै एप्लिकेसनलाई हामीले साइड बाई साइड राखेर एकैचोटि ह्यान्डल गराउन सक्छौँ र कुनै एप्लिकेसन राखिकन हामीलाई चाहिँ त्यो एप्लिकेसनलाई नहटाइकन अरू कामहरू ब्याकग्राउन्डमा गर्नुपर्ने छ भने त्यसलाई हामीले यहाँनिर पिन गराएर राखिदिन सक्छौँ अब यो पिन भइसक्यो हामीले जे चलाए पनि जे ओपन गरे पनि यो पिन भएको चाहिँ हट्दैन यसलाई अझै स्मल बनाएर पनि हामीले राख्न सक्छौँ साइडमा र व्हाइट बोर्डहरू युज गर्न सक्छौँ त्यो सँगसँगै हामीले यो युट्युबहरू पनि प्रयोग गर्न सक्छौँ र अब थप केही कुराहरू हजुरहरूलाई कन्फ्युज भइरहेको छ भने हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ या तल दिएको नम्बरमा सिधै सम्पर्क राख्न सक्नुहुन्छ या व्हाट्सएप गर्न पनि सक्नुहुन्छ र मोर इन्फर्मेसनको लागि हाम्रो वेबसाइट horiannepal.com भिजिट गर्नुहोला धन्यवाद।